हेलो जयमसी एभ्री वान स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा र अहिले चाहिँ म पाण्डम आइराखेको छु इष्ट पाण्डम मेरो आफ्नो गाउँमा घरमा एकदमै सास पर्न लागिसकेको छ र म हिजोको दिनमा चाहिँ यहाँनिर आइपुगेको अनि विशेष गरी किन भन्दाखेरि चाहिँ मेरो जेठाजुको छोरा एसपायर हुनुभएको दुई दिन तिन दिन भइसकेको छ अनि उहाँ चाहिँ बुद्धिस्ट uh, हुनुहुन्थ्यो है अनि उहाँ चाहिँ थर्टी टु इयर्सको मात्र हुनुहुन्थ्यो एकजना एकदमै यङ हुनुहुन्थ्यो अनि उहाँ चाहिँ बित्नु भएको छ हिजो मात्र हामीले चाहिँ उहाँको अन्तिम फिनेरल गरेको हो अनि माथि माथि छ है उहाँलाई लगेर हामीले जलायौँ अनि मैले यहाँनिर के अनुभव गरिराखेको थिएँ भन्दा चाहिँ के अनुभव गरे भन्दाखेरि चाहिँ उहाँको शरीर त है मरेर गयो किनभने हामी चाहिँ माटोको शरीर हो है माटोमै मिल्नुपर्छ भन्छ उत्पत्ति दुईको साथ प अनुसार है हामी माटोबाट बनिएको हौँ अनि हाम्रो शरीर त माटोमै मिलेर जानेछ अनि आत्मा चाहिँ स्वर्गीयमा जानुपर्ने हुन्छ अनि स्वर्गीयमा जानुको एउटै मात्र बाटो चाहिँ हो येसु ख्रिस्ट अनि येसुले भन्नुभएको छ बाटो सत्य र जीवन चाहिँ म हो अनि सत्य पनि वाइँ हुनुहुन्छ अनि बाटो पनि वाइँ हुनुहुन्छ र जीवन पनि वाइ नै हुनुहुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ हिजो जो, जो खस्नुहुने मेरो आफ्नो मान्छे हुनुहुन्थ्यो उहाँले चाहिँ प्रभुलाई है उद्धारकर्ता भनेर कहिले पनि ग्रहण गर्नुभएको थिएन अनि उहाँको बाबुआमाले चाहिँ ग्रहण गर्नुभएको अनि के कारणवश उहाँहरू फेरि पनि है प्रभुबाट ब्याक भइसक्नु भएको छ एकदमै लाग्दो कुरा अनि जतिले हेर्नुहुन्छ भिडियो एकदमै प्रार्थना पनि गरिदिनुहोस् है उहाँहरूको नामहरू चाहिँ ना म खोलाउन चाहदिनँ अनि उहाँहरूको लागि चाहिँ सम्झेर चाहिँ प्राप्त गरिदिनुहोस् मेरो चाहिँ जेठाजु जेठानी दिदी हुनुहुन्छ मेरो आफ्नो फेमिलीको मान्छे हुनुहुन्छ उहाँहरू अनि बाइबलले भन्छ साँचो साँचो म तिमीलाई भन्दैछु यो नाक तिनको चार पद <बाथ>, पाँच पद हामीले पढ्यौँ भनेदेखि चाहिँ साँचो साँचो म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्ने छैन भनेर बाइबलको वचनले चाहिँ हामीलाई यसरी बताउँदैछ अनि त्यहाँनिर एउटा यो, यो तिनको चार पाँच पतलाई हामीले हेऱ्यौँ भने निको दमेश भन्ने एकजना व्यक्तिको विषयमा हामीले पाउँछौँ यसोले धेरै भिडहरूको बिचमा यो शिक्षा दिँदै लाग्नु हुँदाखेरि चाहिँ एकजना निको दमेश भन्ने एकजना व्यक्ति चाहिँ युदीहरूको शासक थिए भन्छ बाइबल एकदमै ठुलो मानिस थिए अनि एउटा धर्म गुरु थिए भनेर चाहिँ भन्छ है अनि यसो क्रिसले भन्नुभयो अनि त्यति बेला चाहिँ निको दमेशले भन्यो गुरुजी फेरि यत्रो मानिस बुढो भएर पनि फेरि आमाको गर्भमा पसेर जन्मिनु सकिन्छ र भनेर यसुलाई यो क्वेसन गरेको छ अनि यसोले भन्नुभएको भा छ पानी र आत्माबाट जन्मिनुपर्छ भन्ने कुराहरू हामीले त्यहाँनिर पाउँछौँ है अनि यसोले भन्नुभएको चाहिँ आमाको गर्भमा फेरि पनि पसेर जन्मिने चाहिँ होइन तर पानी र आत्माबाट जन्मिने चाहिँ त्यो दोस्रो जन्म हो अनि त्यो जन्मिने व्यक्तिले चाहिँ स्वर्गीय राज्यलाई प्राप्त गर्न सक्छ भनेर यसुले भन्नुभएको छ अनिको एकदमेशले है क्वेसन सोधेको थियो कि आमाको गर्वबाट फेरि पनि पसेर जन्म लिनु भन्ने कुराहरू तर बाइबलले हामीलाई भन्छ पानी र आत्माबाट जन्मिनुपर्ने हामी क्रिस्चियनहरूले चाहिँ ग्रहण गर्छौँ बत्तीसमा गर्छौँ पानीको डुब्की बत्मिसमा लिन्छौँ त्यति दोस्रो जन्म हो भनेर स्पष्ट गरेको छ बाइबलले अनि जसले दोस्रो जन्म लिएको छ त्यो मात्र स्वर्गीय राज्यको भागीदार हुन्छ भनेर परमेश्वरको वचनमा लेखेको छ अनि म तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु है मानिस चाहिँ दुईपल्ट जन्मिएर एकपल्ट मर्नुपर्ने हुन्छ अनि एकपल्ट हामी सानो जब है गर्भमा मेच्योर हुन्छौँ हामी तब एकपल्ट आमाको कोखबाट हामी जन्मिन्छौँ अनि दोस्रो पटक जन्मिनु चाहिँ अघि नै हामीले यो नाकको तिनको वचनमा पढ्यौँ पानी अनि आत्माबाट जन्मिनु पर्ने हुन्छ त्यसले चाहिँ स्वर्गीय राजालाई प्राप्त गर्न सक्छ भनेर परमेश्वरको वचनमा लेखेको छ अनि हामी चाहिँ दोस्रो जन्म हुनको लागि स्वर्गीय राजालाई प्राप्त गर्नको लागि हामी चाहिँ दोस्रो जन्म अवश्य हुनुपर्नेछ अनि मात्र हामीले है स्वर्गीय राजालाई प्राप्त गर्छौँ भन्छ बाइबलले परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो है स्वर्गीय राजाको भागीदार हुनको लागि चाहिँ परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नुभएको त्यसै कारणले गर्दाखेरि उहाँले संसारलाई त्यति धेरै प्रेम गर्नुहुन्छ संसार चाहिँ हामी मानिसहरू हौँ अनि मानिस मरिसकेपछि हाम्रो शरीर त कतिले जलाउँछ कतिले गाड्छ होइन आत्मा आत्मा एउटा विचार अनुसार गर्छ है शरीरलाई अनि हाम्रो आत्मा चाहिँ स्वर्ग जानुपर्ने हुन्छ नि स्वर्ग जाने बाटो चाहिँ केवल यी सुखृष्ट हुनुहुन्छ भनेर परमेश्वरको वचनले हामीलाई स्पष्ट गराएको छ अनि जतिले मेरो यो भिडियोलाई हेर्नुहुन्छ अनि जतिले प्रभुलाई पाउनु भएको छैन इसुलाई विश्वास गर्नु भएको छैन भने खोज्नुहोस् जाँच्नुहोस् केयरकार गर्नुहोस् है सबैजनालाई सत्य बुझ्ने अधिकार छ है सत्यलाई खोजी गर्नुहोस् भनेर म भन्न चाहन्छु किनभने दिन र समय एकदमै नजिक छ तपाईँहरूलाई म यही भन्न चाहन्छु हामी स्वर्गीय राजालाई प्राप्त गर्नको लागि चाहिँ हामीले युख ख्रिसलाई ग्रहण गर्नुपर्छ बत्तिसमा लिनुपर्छ त्यो चाहिँ दोस्रो जन्म हो भन्छ बाइबलले है अनि दोस्रो जन्म हुने मात्र फेरि स्वर्गीय राज्यमा है जान सक्छौँ मान्छेलाई नरग स्वर्गै मान स्वर्ग मनपर्छ है अनि गरिब होइन धनी नै हुन मनपर्छ त्यसले गर्दाखेरि हामीलाई स्वर्गीय जानु इच्छा लागेको हुन्छ गरिब भएर बस्नु होइन धनी नै भएर हामीलाई बस्न हामीलाई बाँच्न चाहिँ हामीलाई एकदमै इच्छा हुन्छ मन हुन्छ है हामीले यसोलाई पाएर पनि वातै धनी भइहाल्दैनौँ है तर हाम्रो जीवनमा कष्ट हुन्छ स्ट्रगल आउँछ दुःख घटी कमी भोक अभाव सबै कुरा भए तापनि है हाम्रो आत्मालाई चाहिँ उहाँले आफ्नो राज्यमा स्वर्गीय राज्यमा सुरक्षित साथ राख्ने उहाँको इच्छा छ अनि यसरी नै है तपाईँहरूलाई म यो सन्देश दिन चाहँदै म तपाईँहरूबाट म बिदा हुन चाहन्छु सबैजनालाई जय जय मसी बाई बाई र एकदमै सास परिसकेको छ हाम्रो यो पाण्डम इष्ट पाण्डम हो इष्ट पाण्डम पाचक भन्छ मेरो गाउँ मेरो घर एकदमै रातपर् लागिराखेको छ र सबैजनाले यो भिडियोलाई हेर्नुहोस् लाइक कमेन्ट अनि सब्सक्राइब गरेर मलाई साथ दिनुहोस् र परमेश्वरको महिमाको लागि Sắp phải lấy dây mà xì. Bye bye.